नमस्कार। म कार्यक्रम प्रस्तोता लिली अधिकारी। सगरमाथाको आवाज श्रृंखला 127 भाग लिएर म यहाँहरूमाझ उपस्थित भइसकेकी छु। श्रृंखला 127 मा आज हामी जुटिरहेका छौं। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा सञ्चालित यो कार्यक्रम धेरै पहिलाबाट नुवाकोट सुमित्रा सुमीद्वारा सञ्चालित हुँदै आएको थियो। विगत केही महिनादेखि मैले यसलाई निरन्तरता दिँदै आइरहेकी छु र यहाँहरूले साथ दिनुभएको छ र नै आज यो कार्यक्रम यहाँसम्म आइपुगेको छ। यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नै कविताबाट कार्यक्रमलाई सुरु गर्छु। आमा अपूर्व उज्यालो। यो कार्यक्रममा विशेष गरी मैले आज आमा कविता राख्नुको छुट्टै अर्थ छ। भोलि माता औँसी र सबैको घर उज्यालो आमाले हुन्छ। दिन उज्यालो हुनुभन्दा अगाडि नै घर उज्यालो हुन्छ जहाँ आमा हुनुहुन्छ। त्यसैले आमा अपूर्व उज्यालो। तिम्रै मायामा उम्रिन्छ घरमा अनन्त उज्यालो। आमा तिमी नै हौ घरभरिको प्रिय प्रकाश, हृदयमा छचल्किरहने अपूर्व ज्योति। सम्झनाको पछ्यौरीमा स्नेह घोलिएर मस्तिष्कको बगैँचामा फूल बनेर मगमगाइरहन्छौ र त उज्यालिन्छ मेरो मुहार पनि। मनमा अध्यारा कथाहरूले दाइँ हालेर अनियन्त्रित वेदना छिरलिरहेका बेला स्निग्धताको मुक्तिदीप बनेर मनमा जगाइदिन्छौ उत्साहको फरक संसार र त मेरा प्रत्येक पल मुस्कुराउँछन्। आमा परिवार नै तिम्रो स्नेहको सुगन्धमा चल्छ। तिमी प्रेमकी पुष्प हौ। तिम्रै स्पर्शमा हुन्छ जिन्दगीको मिठो मुस्कान। तिम्रै आँखामा लहरिन्छ ममताको सौन्दर्य हृदयको छाल बनेर। आमा हर पल उदाइरहने तिमी नै हौ घरकी सूर्य। तिम्रै मायाले उम्रिन्छ घरमा अनन्त उज्यालो र हृदयमा छचल्किरहन्छ अपूर्व ज्योति। तिम्रै मायाले उम्रिन्छ घरमा अनन्त उज्यालो र हृदयमा छचल्किरहन्छ अपूर्व ज्योति। नमस्कार, म लिली अधिकारी पोखराबाट। यो थियो आमा कविता। भोलि माता औँसी रहेको छ। सम्पूर्ण आमाहरूलाई हार्दिक नमन साथै शुभकामना। पवित्रा चामलिङले नमस्कार म्याम भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत र नमस्कार छ यहाँलाई। आज मेरो हातमा अर्को कृति पनि रहेको छ। अमृतजीको, जुन चाहिँ एकान्त भिडबाट रहेको छ। मैले यो कविता पनि आमा एक अपार पुस्तक भन्ने कविता यहाँहरूलाई राखेँ। आमा यस्तो पढेर नसकिने पुस्तक हो जसको व्याख्या छैन। आमा सधैँ युद्धमा हारेर सन्तानको ओठमा मुस्कुराउने फूल हो। भोकै दुःखको पहाड उक्लेर सन्तानको काँध थाम्ने धुरी खाँबो हो। आमा आँसुहरूमा खुसी लिएर आउने सागर हो। दुःखहरूमा सान्त्वना लिएर आउने झरी हो। उनलाई पुग्नु पर्ने कतै छैन। उनीसँग ठूला सपनाहरू छैनन्। न त इच्छाका कुनै सुस्केराहरू छन्, न त उनीसँग सन्तानको अनुहारमा फक्रने नौरङ्गी फूलका रङहरू। दुबोझै मौलाउँदै जाने उपदेशका बस्तीहरू, हिमाल झैं हाँसिरहने दृढताहरू, सागर झैं शान्त गहिराईका चञ्चलताहरू। फगत यी त आमालाई बाँध्न खोज्ने केही शब्द नहुन् जसको दुस्साहस
जो म गरिरहेछु। आमा त त्यो पुस्तक हुन्, आमा त त्यो पुस्तक हुन्, न हिजो कसैले पढ्न सक्यो, न त आज कसैले पढेर सक्छ, न त भोलि कसैले पढेर सक्छु भन्ने साहस गर्नेछ, न त भोलि कसैले पढेर सक्छु भन्ने साहस गर्नेछ। यस्तो मिठो कविता थियो आमा एक अपार पुस्तक भन्ने शीर्षकको यो कविता अमृतजीको एकान्त भेटबाट मैले यहाँहरूलाई राखेँ। परिकरमा श्रेष्ठ दाजु पनि हामीसँग आइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। हार्दिक नमस्कार बहिनी, नमन सबैमा भन्नुभएको छ। दाजुलाई पनि नमस्कार, हार्दिक स्वागत छ। सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष, कवि तथा चित्रकार जीवित खड्का मगर दाजु पनि हामीसँग उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमन। त्यस्तै पवन कार्की दाजु पनि मैले देखिरहेको छु। कवि पवन कार्की दाजु भन्दै हुनुहुन्छ, सबै नमस्कार, मेरै पेजबाट लाइभ चलिरहेको छ भन्दै बिदा भएँ भन्नुभएको छ। ल दाजुको लाइभ पनि राम्रो होस्, शुभकामना। नमस्कार लिली बहिनी, म उपस्थित भएँ है भनेर जीवित दाईले भनिरहनु भएको छ। धेरै पछाडि आज यो कार्यक्रममा दाजुलाई भेटे मैले, एकदमै खुसी लागिरहेको छ। आहा कति मिठो लाग्यो कविता भन्दै हुनुहुन्छ परिकरमा श्रेष्ठ दाजु चाहिँ। साँच्चै आमा शब्द नै मिठो लाग्यो। आमाका कविताहरू मनमा पर्छ। यो कार्यक्रम यहाँहरू सबैलाई थाहा छ, यो कार्यक्रम सुन्ने र सुनाउने कार्यक्रममै जुटिरहेका छौँ। धेरै पछि दर्शन मिल्यो। नमस्कार हजुर। नमस्कार बहिनी, खुसी लाग्यो, धेरै पछि भेट भयो। अब भोलि आमाको सम्झना गर्ने खुसी आउँछीको दिन सबै आमाहरूलाई धेरै सम्झेको छु हैन। सबैले आमाहरूलाई सम्मान गर्नुपर्छ र आमाबाटै हामी सन्तानहरू भएको हुनाले हामीले आमालाई सधैँ आदर र सम्मान गर्नुपर्छ भन्दै म कार्यक्रमतिर लागु है बहिनी। हुन्छ हुन्छ दाजु, हुन्छ। यहाँलाई समय दिइसकेँ मैले। हजुर, सबैलाई नमस्कार। म श्रेष्ठ परिक्रमा धरानबाट। म आज एउटा मुक्तक सुनाउँछु, रोमान्टिक मुक्तक छ र एउटा गजल सुनाउँछु है। म सुरु गरेँ मुक्तक। हुन्छ। मुक्तक यो रोमान्टिक छ, यसरी सुरु हुन्छ। डुब्ने म, डुबाउने तिमी र त्यो हसिन रात। डुब्ने म, डुबाउने तिमी र त्यो हसिन रात। सुन्ने सुनाउने दुवै हामी आफ्नो दिलको बात। सुन्ने सुनाउने दुवै हामी आफ्नो दिलको बात। आगो र पानीको मिलनमा बिन्दास ती पलहरू। आगो र पानीको मिलनमा बिन्दास ती पलहरू। सम्झन्छु अझै नि आहा मिठो त्यो झरी बर्सात। सम्झन्छु अझै नि आहा मिठो त्यो झरी बर्सात। मेरो मुक्तक सकियो। म गजल भन्दैछु। यो गजलमय छ संसार वास्तवमा। गजलको हिसाबले बुझ्दाखेरि मलाई त्यस्तो लाग्छ। र यहाँ प्राय सबै कुराहरू गजलमा हुन्छन् अनि गजलमै हाम्रो जिन्दगी सुरु हुन्छ, बित्छ र बिचमा जे जति हुन्छ सबै गजलमै हुन्छ भन्ने पनि मलाई लाग्छ। यहाँ सबै कुराहरूलाई गजलीय दृष्टिकोणले हेर्दा सबै कुराहरू गजलीय संसार अनुरूप चलिरहेको छ भन्ने पनि लाग्छ र त्यस्तै छ यो मेरो गजल। गजलमय संसार, गजलमय छ संसार भन्ने। म यहाँ यसरी सुरु गर्दैछु, मेरो शेरहरू यसरी सुरु हुन्छ। यहाँ शत्रु पनि गजल हो र मित्र पनि गजल हो। यहाँ शत्रु पनि गजल हो र मित्र पनि गजल हो। बाहिर पनि गजल हो र भित्र पनि गजल हो। यहाँ शत्रु पनि गजल हो र मित्र पनि गजल हो। बाहिर पनि गजल हो र भित्र पनि गजल हो। जसलाई यो हृदयको ऐना हो भन्न सकिन्छ, जसलाई
यो हृदयको ऐना हो भन्न सकिन्छ। साहित्य पनि गजल हो र चित्र पनि गजल हो। साहित्य पनि गजल हो र चित्र पनि गजल हो। यहाँ शत्रु पनि गजल हो र मित्र पनि गजल हो। बाहिर पनि गजल हो र भित्र पनि गजल हो। त्यसो त सबैमा थोर बहुत भइहाल्ने कुरा हो। त्यसो त सबैमा थोर बहुत भइहाल्ने कुरा हो। पाप पनि गजल हो र पवित्र पनि गजल हो। पाप पनि गजल हो र पवित्र पनि गजल हो। यहाँ शत्रु पनि गजल हो र मित्र पनि गजल हो। बाहिर पनि गजल हो र भित्र पनि गजल हो। अन्तिम शेरमा छु म। यसमा 4 शेर मात्रै छ। जसमा यो जीवनको सार निहित रहेको हुन्छ। जसमा यो जीवनको सार निहित रहेको हुन्छ। भक्ति पनि गजल हो र चरित्र पनि गजल हो। भक्ति पनि गजल हो र चरित्र पनि गजल हो। यहाँ शत्रु पनि गजल हो र मित्र पनि गजल हो। बाहिर पनि गजल हो र भित्र पनि गजल हो। धन्यवाद बहिनी। धन्यवाद। कार्यक्रममा आएर अनि यति मिठा रचना राखिदिनु भयो, हार्दिक आभार दाजु। हजुर, यहाँ चाहिँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। यहाँ जोड दिनुभयो, खुसी लाग्यो, भेट भयो। हजुर हजुर हुन्छ दाजु, एकदमै खुसी हजुर लाग्यो। हजुर यहाँ यहाँ दाजुलाई कमेन्ट गरिदिनु हुने, आइरहेको छ। हजुर कमेन्ट गरिदिनु हुने सबैलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र भोलि माता तीर्थ औँसी हो र सबैजनाले आमाहरूलाई सम्मान र आदरपूर्वक सम्झौँ। जसको आमाहरू हुनुहुन्छ उहाँहरूले आमाहरूलाई नै अनुहार हेर्ने, सम्मानपूर्वक आमालाई केही भेटी केही चढाउने, केही फुल प्रसाद लिने, आशिष लिने काम गरौँ। र जस्तो अब हाम्रो त आमा हुनुहुन्न अहिले, आमा नहुँदाखेरि आमाको तस्बिर राखेर भए पनि आमाका ती दिनहरू सम्झेर, खुसीका पलहरू सम्झेर आमालाई सदा सम्मान र आशीर्वाद गरौँ भन्दै म बिदा चाहन्छु। हस्, नमस्ते। कस्तो राम्रो सन्देश छोड्नुभयो, एकदमै आभार दाजु। साँच्चै हो, भोलि आमासँग भेटेर फोटा मात्रै नखिचौँ हैन, आमाका गुनासाहरू पनि सुनौ, केही भए पनि आमाका कुराहरू सुनौ, उहाँका अनुभवहरू सुनौ। मेरो पनि यही चाहना छ। यहाँ धेरैले प्रतिक्रिया जनाइरहनु भएको छ दाजु, एकचोटि हेर्नु होला हजुर पनि। दुष्यन्त भट्टराईजीले चाहिँ नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। खलवीर नाराजीले पनि नमन सबैमा भन्नुभएको छ। नमस्कार यहाँलाई पनि र हार्दिक स्वागत छ कार्यक्रममा। जीवित खड्का मगर दाजुले भन्दै हुनुहुन्छ, बहिनी मेरो ड्युटीको टुङ्गो हुँदैन, अन्यथा नलिनु है, समय पाउँदा साथ म अवश्य नै जोडिन्छु नि भन्नुभएको छ। त्यो त मलाई थाहा छ नि दाजु प्रदेशमा हुनुहुन्छ भन्ने कुरा। खलवीर नाराजीले चाहिँ गजल पठाउनु भएको छ, म उहाँलाई जोड्ने प्रयास गर्नेछु। जोडेर कृपया आफ्नो रचना सुनाइदिनु हुन म अनुरोध गर्दछु। र परिकरमा दाजुको बारेमा चाहिँ क्या बात मुक्तक रसिक रसिक भनेर चाहिँ फेरि प्रतिक्रिया जनाउनु भएको छ जीवित खड्का मगर दाजुले। दुर्गा गौतम जी पनि उपस्थित भइसक्नु भएको छ। सम्पूर्णलाई नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन। अहो निकै कवितात्मक गजल भनेर चाहिँ जीवित खड्का मगर दाजुले हजुरको कवितालाई पुनः प्रतिक्रिया जनाउनु भएको छ। एकदम आभार दाजु। हजुर, अनि साहित्यकार रामचन्द्र शर्माजी पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक स्वागत छ, हार्दिक नमन छ उहाँलाई पनि। मुक्ति पोखरेलज्यू पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। कविवर मुक्ति पोखरेलज्यूलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा, हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। हुन्छ दाजु, छुट्याउँ त नि, नमस्कार। हस्। साहित्यकार खल नाराजीलाई चाहिँ मैले देखिन। नमस्कार दाजु, नमस्कार। नमस्कार बहिनी, स्वागत छ। धन्यवाद धन्यवाद बहिनी। हजुर, आउँदै आराम थिएँ, जोडिदिनु। एकदम ठिक छु बहिनी, आरामै हुनु। हजुर हजुर। अनि के छ दाजु, हाम्रो पोखरातिर त पानी परिरहेको हुन्छ, हजुरको पूर्वतिर कस्तो छ? हाम्रो त यहाँ नेटमा बस्नु परेको हुनाले मात्रै सर्ट लगाएको छु, नत्र त सेन्डमा मात्रै।
ए न हजुर दिउँसो न है राति राति गर्मी छ। पोखरा त शीतलो छ, बिहान र बेलुका त अत्यधिक शीतलो छ, दिउँसो त्यस्तो चर्को चाहिँ छैन, पानी परिरहन्छ नित्य। हेर्दाखेरि दाजुसँगको चना पक्कै पनि होलान् एकदम मिठा, हामी एकदम एक दिन लालायित छौँ अवश्य पनि। यहाँ। हवस् बहिनी, आउँदा आउँदै जोडिदिनु भयो, खुसी लाग्यो। मैले हजुर एउटा अगाडि वाचन गरिसकेको रचना चाहिँ अलिक पुरानै रचना पनि हो। म यही रचना वाचन गर्ने अनुमति चाहन्छु। अलिक प्रेमिल खालको रचना छ यो रचना, हुन्छ हुन्छ नै म हुन्छ अगाडि बढाउँछु। हस् हस् सुरु गरौँ रचना दाजु। हस् घरि घरि लाग्छ बाडुल्की, मन कटक्क पारेर जान्छ। घरि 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 लाग्छ बाडुल्की, मन कटक्क पारेर जान्छ। देखिँदैन कहिले सपनी, रात आँसु झारेर जान्छ। घरि घरि लाग्छ बाडुल्की, मन कटक्क पारे, रात आँसु झारेर जान्छ। सायद दुःखले होला उसले सात समुद्र पनि तरेको पनि। सायद दुःखले होला उसले सात समुद्र तरेको पनि, नत्र आफ्नो परिवारलाई किन माया मारेर जान्छ। देखिँदैन कहिले सपनी, रात आँसु झरेर जान्छ। गाउँ घरमा सधैँ नै बढिरहन्छ पीडामाथि पीडा। गाउँ घरमा सधैँ नै बढिरहन्छ पीडामाथि पीडा। पीडामाथि पीडा, गाउँ घरमा सधैँ नै बढिरहन्छ पीडामाथि पीडा। त्यसैले होला बिचराउ जिन्दगीदेखि हारेर जान्छ। नत्र आफ्नो परिवारलाई किन माया मार्नु। कति हेर्नु झलझली, कति हेर्नु झलझली, बिग्रदो हालत आफ्नो घरको। बिग्रदो हालत आफ्नो घरको, कति हेर्नु झलझली, बिग्रदो हालत आफ्नो घरको। अनि युवाहरू खाडीमा सपना पोको पारेर जान्छ। अनि युवाहरू खाडीमा सपना पोको पारेर जान्छ। त्यसैले होला बिचराउ जिन्दगीदेखि हारेर जान्छ। अन्तमा छु, रहर त थिएन होला आफ्ना आफन्त छाडेर जानु। रहर त थिएन होला आफ्ना आफन्त छाडेर जानु। आफ्ना आफन्त छाडेर जानु। रहर त थिएन होला आफ्ना आफन्त छाडेर जानु। फेरि आफ्नो प्रियतमको समेत माया मारेर जान्छ। फेरि आफ्नो प्रियतमको समेत माया मारेर जान्छ। घरि घरि लाग्छ बाडुल्की, मन कटक्क पारेर जान्छ। घरि घरि लाग्छ बाडुल्की, मन कटक्क पारेर जान्छ। देखिँदैन कहिले सपनी, रात आँसु झारेर जान्छ। देखिँदैन कहिले सपनी, रात आँसु झारेर जान्छ। हस्, धन्यवाद बहिनी। त्यस्तै भयो। रात आँसु झारेर जान्छ, कस्तो मिठो। एकैछिन हजुर गएपछि फेरि मेरो आवाज बन्द हुन्छ। अलक निरञ्जन लुहार जो एकदमै राम्रा सिर्जनाहरू लेखिरहनुहुन्छ, पोस्ट गरिरहनुहुन्छ, हामी पढिरहन्छौँ। साहित्यकारज्यूलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। हार्दिक नमन सबैमा भन्नुभएको छ उहाँले पनि। सगरमाथा साहित्य प्रतिष्ठानको यो कार्यक्रम सगरमाथाको आवाज आज यहाँहरूले हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। र जीवित खड्का मगर दाजु पनि हामीसँग रहनु भएको छ। उहाँले सपना पोको पारेर जान्छ भनेर प्रतिक्रिया दिनुभएको छ। हार्दिक आभार दाजु। अनि परिक्रमा श्रेष्ठ दाजुले पनि आहा मार्मिक र मिठो आयो भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। जीवित खड्का मगर दाजु रात आँसु झारेर जान्छ भनेर प्रतिक्रिया दिनुभएको छ। जीवित खड्का मगर दाजु फेरि भन्दै हुनुहुन्छ, नमस्ते नैना सुब्बा बराइली दिजु, हजुरको प्रत्यक्ष सिर्जना सुन्ने मन भो भनेर चाहिँ प्रतिक्रिया जनाउनु भएको छ। मिल्छ भने अवश्य साहित्यकार नैना सुब्बा बराइलीज्यूलाई पनि उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। कविवर मुक्ति पोखरेलज्यूले मलाई पनि जोडौँ भन्नुभएको छ। अवश्य म यहाँलाई कल पठाउने छु। र नैना सुब्बा बराइलीजीले चाहिँ नमस्कार, हार्दिक शुभकामना उपस्थित सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि शुभकामना अनि नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा।
हुन्छ, नमस्कार छुटे दाजु। हस्, धन्यवाद बहिनी। त्यस्तै गरी रामचन्द्र शर्माजीले पनि अति धन्यवाद। नमस्कार नमस्कार। मेरो भाइ आज मेरो लाइभमा यहाँहरू सबैलाई चाहिँ हामी दुई दिदी बहिनीको छोरा र छोरी हामी आज मेरो कवि भाइ उपस्थित भइरहेको छ। अनि के छ बाबु खबर? ठीक छ। हजुरको के छ? मैले तिमीलाई देख्ने बित्तिकै जोडे। ठीक छ। तिम्रो कविता सुन्ने मन छ मलाई। परीक्षा सक्यौ? ल ए ल, यहाँहरू सबैलाई आज मेरो सानीमाको छोरा मेरो भाइ जो आज कविता भन्दैछ यहाँहरूमा आज। ल, मैले सुरु गर्न दिएँ है त समय। पहिला आफ्नो नाम भन्ने, अनि स्कुलको नाम भन्ने, कहाँबाट हो भन्ने, अनि त्यसपछि कविता भन्ने। हुन्छ? ल ल, सुरु गर्ने। ल ल। नमस्ते सबैजनालाई, मेरो नाम अल्बिन भट्टराई हो। म यही पोखरामा रहेको केफ माध्यमिक विद्यालयमा पढ्छु। म यहाँ पोखरामा बस्छु र अब आमा औँसी आउन लागेका हुनाले म सबै आमाहरूलाई आमा औँसीको शुभकामना दिँदै एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ मेरी आमा। कति मिठो शब्द छ यो, त्यति मिठो अर्थ पनि। माता देवी जननी जे भने पनि, परिवारको मेरुदण्ड हौ आमा तिमी, परिवारको मेरुदण्ड हौ आमा तिमी। आफ्नो काम सकिवरी ध्यान दिन्छौ मलाई, तिमी बिना नास्रो लाग्छ किन घरमा मलाई। मेरा हरेक इच्छाहरू पुरा गर्ने तिमी, म दुखी हुँदा काखमा राखी सम्झाउने तिमी, म दुखी हुँदा काखमा राखी सम्झाउने तिमी। स्कुलबाट घर आउँदा तिमी हाँसिरहन्छौ, कस्तो भयो आज स्कुल सोधिरहन्छौ। नजानेका मेरा कार्यमा तिमी सहयोगी, मेरा हरेक इच्छाहरू पुरा गर्ने तिमी, मेरा हरेक इच्छाहरू पुरा गर्ने तिमी। देवीको रूप देख्छु आमा तिमी भित्र, साथी सङ्गी तिमी नै हौ मेरी असल मित्र। आमा नै हुन् हाम्रा संसार र खुसी, आमालाई बनाउनुहुन्न हामीले दुखी, आमालाई बनाउनुहुन्न हामीले दुखी। धन्यवाद। आहा, कस्तो मिठो। ल, सधैँ यसरी नै उपस्थित भएर कार्यक्रममा आफ्नो रचना सुनाउने, अनि त्यसपछि हरेक कार्यक्रम, विद्यालयका हरेक कार्यक्रममा पनि आफूलाई स्थान लिनका लागि चाहिँ प्रतियोगी बनेर सहभागी हुने। हुन्छ, एकदमै मिठो लाग्यो। धन्यवाद, धेरै धेरै धन्यवाद मेरो सानो भाइ। मिठो मिठो। अनि बाबुको रचना धेरै मिठो भनेर चाहिँ लक्ष्मी श्रेष्ठ दाजुले भनिरहनु भएको छ। कवि रामचन्द्र शर्माजीले चाहिँ सानो मान्छेको मिठो कविता आमा भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। चन्द्र बोहरा ज्यू पनि उपस्थित भइसक्नु भएको छ। गुड सानो बाबु भनेर प्रतिक्रिया दिनुभएको छ। मिठो कविता भन्दै हुनुहुन्छ चन्द्र बोहरा ज्यू पनि। वा सुरुवातमै मिठो बाबुको भन्नुहुन्छ लक्ष्मी श्रेष्ठ दाजु। अनि नमन छ आदरणीय भाइ हजुरमा भनेर चाहिँ चन्द्र बोहरा दाजुले भन्दै हुनुहुन्छ। ल, यस्तो अनि रमाइलो भेट दिदी भाइको भन्नुभएको छ चन्द्र बोहराज्यूले। साँच्चै हामी एउटै सहरमा भए पनि कति लामो समयसम्म भेटघाट हुँदैन, तर पनि कहिले कहिले यसरी भेट हुँदा निकै रमाइलो लाग्छ। ल सानो छुटे। हुन्छ। ल, मेरो तर्फबाट पनि सानमालाई चाहिँ माता औँसीको शुभकामना यहीँबाट दिएँ मैले। ल, छुटे। हुन्छ। धेरै रामचन्द्र बोहरा नमन
नआउने कार्यक्रम भएको हुनाले यहाँहरू सबैलाई आग्रह छ। नमस्कार। हजुर नमस्कार, जोडिदिनु भयो, आभार व्यक्त गर्दछु र ढिला नगरी उपस्थित सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्नु। म मेरो कवितातिर लाग्छु। कविताको शीर्षक छ नेता स्वयं। मलाई गजलहरू मुक्तकहरू प्रेम सेरम त्यस्तो आउँदैन। म अलिक छुचो मान्छे, अलिक छुचै किसिमको कविता छ मेरो। नेता स्वयं भन्ने छ उपजाति ढुल्दै हिँडे उडाई, ढुल्दै हिँड्दा उडाई, आफ्नै ठुलो नित्य गरी बढाई, उठाउने ती जहिल्यै झमेला, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, रित्तो राज्य झिकेर कोष, पालेर राख्ने मनभित्र रोष, थेप्चेर चुच्चे अनि श्याम सेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, पसेर सारा घर गाउँ माझ, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, टुक्रा गरी देश विकास ठप्प, राखेर साली ससुरा थपक्क, देखाउने नाटक नृत्य खेला, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, बाँडेर दौटा बहुतै मिलाई, चुसेर सारा जनता झुलाई, भाउ सदा वर्ष ठगिन्छ क्रेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, राजस्व चौपट्ट भयो निखारी, भर्दो छ आफ्नो धनको भकारी, चुनाव आएपछि फिर्छ यता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, चुनाव आएपछि फिर्छ यता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता, नेता स्वयं भ्रष्ट कि भ्रष्ट नेता। हवस् त। नमस्कार। उपस्थित भएर आफ्नो रचना प्रस्तुत गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद। हुन्छ, छुटौँ है त। नमस्कार। नमन छ सर भनेर चन्द्र बोराजी भन्दै हुनुहुन्छ। कल मी भन्नुभएको छ, म अवश्य पनि यहाँलाई जोड्ने छु। चन्द्र बोराज्यू फेरि भन्दै हुनुहुन्छ मिठो कविता वाचन गुरुवर भन्दै हुनुहुन्छ। अनि उहाँले लोकलयको कविता पठाउनु भएको छ, म उहाँ हजुर आफैलाई जोड्ने छु। जगदीश भट्टराईज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन। सगरमाथा साहित्य प्रतिष्ठानका दाजु समर चेम्जोङ आवास पनि हामीसँग हुनुहुन्छ। सञ्चालिका बहिनी लिली अधिकारी लगायत सम्पूर्णमा हार्दिक नमन भन्दै उहाँले आफ्नो उपस्थिति जनाउनु भएको छ। समय मिलेदेखि त निलो प्रदेशबाट एउटा कविता सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। लक्ष्मी श्रेष्ठ दाजु पनि जस्तो लिली बहिनी उस्तै भाइको भनेर चाहिँ भन्नुभएको छ। यो प्रशंसाका लागि हार्दिक आभार दाजु। नमन छ आदरणीय भाइ हजुरमा भनेर चन्द्र बोराज्यूले भनिरहनु भएको छ। यहाँहरूका प्रतिक्रिया म राख्दै गर्दा यहाँहरूलाई नै जोड्ने प्रयास गर्दैछु। मैले धेरैलाई देखिरहेकी छु। आदरणीय पोखरेली गुरुलाई पनि देखेकी छु, मैले पनि जोड्ने छु। हजुर नमस्कार दाजु। नमस्कार बहिनी, नमस्कार। आभार व्यक्त गरेँ। सानु बाबुको कविता धेरै मिठो लाग्यो। भाइ बहिनी हुनुहुँदो रहेछ। कन्सिम सानीमाको छोरा भन्नुभयो, खुसी लाग्यो। चन्द्र बोरा डोटेली, म अहिले भारतमा छु, कैलालीतिर बसोबास। म यो झौरे लोकलय कस्तो हो, यो अलिअलि त्यस्तै छ लेखेको, कस्तो हुन्छ। पूर्वमा मेची पश्चिम काली, बिचमा गण्डकी, विदेश बस्छु सेतको जीवन दिएर गण्डकी, डोटीमा मेरो जन्मेको भूमि कैलाली झुपडी, जीवनभरि परदेशी भए फुटेको खोपडी,
जीवनभरि परदेशी भए फुटेको खोपडी युवा म थिए विदेश गए छुटेर घरबार युवाको बेसी चलाउँछ देश नेपाली सरकार गण्डकी कोशी कर्णाली काली बेचेर खाइदियो गणतन्त्र आयो नेपाल देश बर्बाद भइदियो पहिला एउटै देशको पुरै चलाउँछ सरकार ठुलो काम गरे फालेर एक राजाको दरबार भएका अहिले गाउँमा कति आएर सरकार पुर्याइदिए गाउँमा भन्छन् त्यो सिंह दरबार पुर्याइदिए गाउँमा भन्छन् त्यो सिंह दरबार गाउँमा छोटे राजाको अहिले सरकार चल्दछ करको मार परेका जुन्डा कसरी भर्दछ 10 रुपियाँ कर लाग्ने ठाउँमा 1000 भरियो 1000 कर भरिन्छ जहाँ 1 लाख तिरियो 1000 कर भरिन्छ जहाँ 1 लाख तिरियो गरिबले अब तिर्नु छ कर विदेश कुरेर एक्लै थिए 1000 राजा आएछन् मरेर पसिना बगी गएको खेर खाटीका मुलुक नेताको हेर चुनाव आयो नारा र जुलुस नेताको हेर चुनाव आयो नारा र जुलुस जितायो भने यो साल मलाई दिनेछ रोजगार चुनावको बेला नेताको खल्तीमा हुन्छ रोजगार चुनाव भयो जितेर गयो हेर्दैन कसैले यो कुरो अब बुझ्नु होला जनता सबैले के गर्नु सक्छौ परदेशी म त बेचेको के गर्नु सक्छु परदेशी म त बेचेको जीवन देशको राम्रो प्रगति भए फर्कने छ मन गरेर राजा 30 वर्षसम्म गरेछन् अनिष्ट कसैले भोट नलिनु होला काङ्ग्रेस र कम्युनिस्ट कसैले भोट नलिनु होला काङ्ग्रेस र कम्युनिस्ट यसै भने लास्टमा सरकार उनीहरूकै आउने होला दाजु ल मिठो रचनाको लागि चाहिँ हार्दिक आभार दाजु रामचन्द्र शर्माज्यूले चाहिँ हार्दिक नमन चन्द्र दाजु भन्दै हुनुहुँदो रहेछ हुन्छ दाजु छिटो नमस्कार व्यङ्ग्य चाहिँ धन्यवाद मैले छोडिदिनु दिदी धरन दिदी पनि नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ उहाँलाई पनि हार्दिक नमन स्वागत छ र सरलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ हजुर हार्दिक अनि अत्यन्त मिठो तरिकाले चलिरहेको छ धन्यवाद प्रविधिले पनि साथ दिइरहेको महसुस भइरहेको छ हुन्छ ल म रामचन्द्र शर्मा बागलुङदेखि मैले यो तित्रो भन्ने कविता लिएर आएको छु हुन्छ सुनाऊ मेरो तित्रो यसरी सुरु हुन्छ तित्राको मुख नै बैरी झुटो बोल्छ सधैँभरि तित्राको मुख नै बैरी झुटो बोल्छ सधैँभरि धोती फुस्किस भयो नाङ्गै अझ ढाँड्छ कठैभरि धोती फुस्की भयो नाङ्गै अझ ढाँड्छ कठैभरि रिसको झोकमा बोल्छ ठाउँ छैन सम्हालिने रिसको झोकमा बोल्छ ठाउँ छैन सम्हालिने
राजा हुँ भन्नको भन्छ कुरा गर्छ पखालिने राजा हुँ आहा भन्नको भन्छ कुरा गर्छ पखालिने सङ्गी साथी सबै उस्तै ताली पिटी रमाउने तालमा ताल थप्दैछ टुक्क हाली हँसाउने तालमा ताल थप्दैछ टुक्क हाली हँसाउने बुझ्ने चेष्टा सधैँ छैन घोच्न पुग्छ घरिघरि बुझ्ने चेष्टा सधैँ छैन घोच्न पुग्छ सधैँभरि घरिघरि बेढङ्गले निउ खोज्छ बेइमानी सधैँभरि बेढङ्गले निउ खोज्छ बेइमान सधैँभरि गाली छन् श्रृङ्खलाबद्ध दोष मात्र लगाउने आफ्नो चिन्दैन रे साथी तित्रो भन्दै कराउने आफ्नो चिन्दैन रे साथी तित्रो भन्दै कराउने थियो हराभरा ज्यादा भान हुन्थ्यो सुनाखरी थियो हराभरा ज्यादा भान हुन्थ्यो सुनाखरी भनिदिन्छ हुटिट्याउ उपाय गर्छ बेसरी दुःख गरी बनाएको गुण भत्की दुःख गरी बनाएको गुण भत्की गयो अरे दुःख गरी बनाएको गुण भत्की गयो अरे स्वार्थको ज्वालामा पर्दा भताभुङ्ग भयो अरे स्वार्थको ज्वालामा पर्दा भताभुङ्ग भयो अरे तँलाई न मलाई भो तँलाई न मलाई भो सान वैभव पल्टियो तँलाई न मलाई भो सान वैभव पल्टियो हिजोको चौचकी आज उकुच भैक चल्टियो हिजोको चौचकी आज उकुच भैक चल्टियो थामी थामी धामी बन्द छ रे तित्रो धामी बन्द छ रे तित्रो बोक्सी आफै बनेछ रे भत्ताभुङ्ग भयो बस्ती घरल्याम्म नै ढलेछ रे भत्ताभुङ्ग भयो गस्ती भत्ताभुङ्ग भयो बस्ती घरल्याम्म नै ढलेछ रे अन्तिम हरफमा छु आफ्नो बाहेक अर्काको सुन्दैन रे कुनै कुरा आफ्नो बाहेक अर्काको सुन्दैन रे कुनै कुरा महास्वार्थी भएको छ सुर्काउँदैछ पाखुरा महास्वार्थी भएको छ सुर्काउँदैछ पाखुरा महास्वार्थी भएको छ सुर्काउँदैछ पाखुरा मैले त यस्तो भने हार्दिक नमन असाध्यै मिठो नि यस्तो पेचिलो व्यङ्ग्यात्मक यस्तो कति मिठो जहिले सुकै पनि हजुर रचना लिएर आउनुहुन्छ एकदमै मिठा मिठा रचना लिएर आउनुहुन्छ एकदमै खुसी लाग्छ यहाँलाई पुनः ब्याक राख्ने मन नहुँदा नहुँदै पनि राख्नुपर्छ र अरू स्रष्टाहरूलाई पनि जोड्नुपर्छ यहाँ चाहिँ सम्झना अनि नमन साथै प्रिय मनहरूमा भन्दै हुनुहुन्छ गजलकार साहित्यकार गणेश बाबु अधिकारी हार्दिक स्वागत छ कार्यक्रममा यहाँलाई पनि राजेश राज घरतौला दादा आइपुग्नु भएको छ सर्वप्रथम दादालाई हार्दिक नमन कार्यक्रम निहालिरहनु भएका सम्पूर्ण समस्त स्रष्टाहरूमा भन्दै हुनुहुन्छ दाजुले र कार्यक्रम भव्य भइरहेको छ भनेर प्रतिक्रिया जनाउनु भएको छ अनि रामचन्द्र बोहराज्यूले भन्दै हुनुहुन्छ गजब मिठो कविता वाचन भन्दै हुनुहुन्छ हार्दिक धन्यवाद यहाँलाई पनि अनि आभार व्यक्त गर्दछु हजुरहरू सबैमा भनेर भन्नुभएको छ यो हजुरको सुन्दर रचनाका लागि र सुन्दर वाचनका लागि म पनि आभारी छु छुटौँ है त नमस्कार हस् ल जोडिनु भयो खुसी विनोद कङ्ग्रेस यहाँहरूलाई यो कार्यक्रम हजुर नमस्कार स्वागत गरे हजुर धन्यवाद हजुरले जोडिदिनु भएकोमा
हजुर। ल आफ्नो म परिचय एउटा सँगसँगै रचना सुरु गर्नु होला। मैले समय प्रदान गरेँ यहाँलाई। हजुर मेरो दुराडाँडा लमजुङ दुराडाँडा सुन्दर बजार नगरपालिका वडा नम्बर 3 चन्द्रेश्वरबाट। ए हजुर। मेरो कविताको शीर्षक छ हाम्रा स्वार्थी थाराले शीर्षकको एउटा रचना। ए हुन्छ हुन्छ, हस् सुरु गरौँ। टाठा बाठा रोजेका हामीले नै खोजेका के गर्थे ती पाराले हाम्रा स्वार्थी थाराले औँसी पूर्णे बर्दैनन् सेतो थोपा झार्दैनन् उल्का भन्ने ताराले हाम्रा स्वार्थी थाराले हामीलाई ढाटेका खाने अङ्गै फाटेका गम्मै टोके दाराले हाम्रा स्वार्थी थाराले क्वाप्पै खाए नेपाल पारे धेरै बेहाल रेटे जम्मै आराले हाम्रा स्वार्थी थाराले आफै ठुला बन्दा हुन् नेता भन्छन् भन्दा हुन् दुखी जनता माराले हाम्रा स्वार्थी थाराले खोल्दै के पार्टीमा भुल्दै आफ्नो घाँटीमा बुझ्छौँ हामी साराले हाम्रा स्वार्थी थाराले आफै मात्रै घिच्नेले दुखी जनता तिच्नेले मक्खै पार्लान् नाराले हाम्रा स्वार्थी थाराले हाम्रा स्वार्थी थाराले। हस् त, धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद। हुन्छ, कार्यक्रममा उपस्थित भएर आफ्नो रचना सुनाउनु भयो, यहाँलाई हार्दिक धन्यवाद। हजुर, हामी सगरमाथा यस बेला नीलो प्रदेशका लेखक कसलाई जो प्रदेशमा नीलो म तिमीलाई यति माया गर्छु भनेर भागिन आमा तिम्रो शिरमा हात राखेर दिदिन शपथ भाग्दिन किनभने कसम यति मात्र भन्छु त्यो उल्टिन सक्दैन रोकिन सक्छ तिमी र मलाई छोएर उल्टो बग्न सक्छ यताबाट उता नहुन सक्छ तर मेरो फेरि पनि मन कहिलेकाहीँ भावना विचरण गर्दै टाढा डुब्न सक्छ भुल्न सक्छ मेहनत मार्नेछु र म पनि तथापि एउटा कुरा भन्नु
दिनभरि जहाँ गएर जहाँ जो मान्छे आफ्नो घरमा बास बस्न सयानमा बास बस्न तिम्रो न्यानो यो कविता नीलो प्रदेशबाट as one त्यति टाढाबाट कवि निरन्तर कवितालाई माया गर्छ आफ्ना कवितालाई सामाजिक सञ्जालमा दिएर उहाँ नेटवर्कको कारण त्यति टाढामा यस्तो दूरदराजमा हामीलाई मानवताले अगाडि बहिनीहरूलाई सबै सबैलाई एकत्र नमन यो कार्यक्रम यहाँ कार्यक्रम सुनेर एकैछिन साहित्यिक माहौलमा कसैलाई केही थाहा त्यसैले मिल्छ बसेर आफै प्रयास गर्छ गुरु नमस्कार। प्रणाम प्रणाम हजुर प्रणाम। आराम हुनुहुन्छ नि? आराम छु, आराम चाहन्छु। म पोखराबाट ऋषिकेश बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 26 मा बस्छु। अब पेसा सेसा रित्तै छ। निवृत्त शिक्षक, प्रधानाध्यापक। पेन्सन भन्दा पनि फरक पर्ला नि गुरु? हजुर, पेन्सन खाएर बस्छु भन्दा नि फरक पर्दैन। अब पेन्सन, अब टेन्सनको पेन्सन त हो नि। टेन्सन बोकिदियो, 38 वर्ष टेन्सन बोकिदियो। टेन्सन बोकेपछि अहिले अलिकति पेन्सन छ। त्यसै अब म दिनभरि बस्ने, ढोका लगाउने, अब अक्षरसँग खेल्ने, कलमले कापीसँग चुम्बन गर्ने, त्यही हो। कलम सम्बन्ध कापीसँग छ, यति काम छ। र मैले अब धेरै प्रतीक्षामा स्रष्टाहरू प्रशस्त हुनुहोला। र मैले सानो सूचना के गर्न खोजेँ भने, यहाँ छन्दमा कविता मैले अलिअलि सुने। कोही त बेछन्दका भए त्यसलाई नभनौँ। अनुष्टुप छन्दमा लेख्दाखेरि नगण र भगणबाट गर्नु हुँदैन। मैले अनुष्टुप छन्दको अघि एउटा कविता सुने, एकजना स्रष्टा, अनि उहाँको कविता दुःख गरी भन्ने ठाउँमा त्यहाँ नगण भयो। कृपया उहाँलाई त्यो सच्याउनको लागि अनुरोध गर्छु। र हुँदैन भन्ने ठाउँमा तेस्रो अक्षर न रस्व छ तर दीर्घ उच्चारण भयो। त्यति दुडा सच्याउनु भयो भने सायद उहाँले सुन्नुहुन्छ भने सच्याउन अनुरोध गर्दै, मेरो पनि अनुष्टुप छन्दमा जीवन पुस्तक, तपाईँ हाम्रो सबैको जीवनको पुस्तक छ भनेपछि जीवन पुस्तकको बारेमा मैले अनुष्टुप छन्दमा लेख्ने प्रयास गरेको छु। जन्म मृत्यु जरा व्याधि
जन्म मृत्यु जरा व्याधि हाँसो रोदन आउँछ भेटिने छुट्टिने चिन्ता लेख्ने जीवन पुस्तक कतै आफन्तको पीर छोरा छोरी कतै अल कतै आफन्तको पीर छोरा छोरी कतै अल प्रतिष्ठा मानको भोको कस्तो जीवन पुस्तक प्रतिष्ठा मानको भोको कस्तो जीवन पुस्तक थोरै द्रव्य भए फेरि थुपार्नै खोज्छ दौलत असन्तोष सधैँ गर्ने लोभी जीवन पुस्तक एउटा पत्र पल्टाए अर्को पत्र विचित्र छ एउटा पत्र पल्टाए अर्को पत्र विचित्र छ चलचित्र सयौं बन्ने कस्तो जीवन पुस्तक थाक्दैनन् नेत्र हेरेर खाई मुख नथाक्दछ थाक्दैनन् नेत्र हेरेर खाई मुख नथाक्दछ हात घोडा चला भन्छ हात घोडा चला नित्य भन्छ जीवन पुस्तक कहिले कहिले पश्चिमा जस्तो कहिले आर्ष चिन्तक कहिले पश्चिमा जस्तो कहिले आर्ष चिन्तक रूप रंग पृथक गर्ने ज्याद्रो जीवन पुस्तक रूप रंग पृथक गर्ने ज्याद्रो जीवन पुस्तक गोप्य राखे सबै देख्छन् गोप्य राखे सबै देख्छन् लुकाउनु कहाँ तक राख्न इज्जत सक्दैन फाट्यो जीवन पुस्तक गुण बैगुणको जात कसी घोटाई छैन त गुण बैगुणको जात कसी घोटाई छैन त स्वयं जान्ने स्वयं सुन्ने हरे जीवन पुस्तक अनुहार कलासिप प्रशंसा गर्नु पर्दछ अनुहार कलासिप प्रशंसा गर्नु पर्दछ संसार सम्पूर्ण खोज्ने भो थोत्रो जीवन पुस्तक लेखेका कविता गीत गाएको खोज्छ पाठक लेखेका कविता गीत गाएको खोज्छ पाठक वाह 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 चल्दछ सर्वत्र नामी जीवन पुस्तक जस्तो होस् लेखालेख जस्तो होस् लेखालेख क्या राम्रो भन्नु पर्दछ यस्तो भन्न नजान्नेको व्यर्थै जीवन पुस्तक यस्तो भन्न नजान्नेको व्यर्थै जीवन पुस्तक केही जान्दैन उप्रेत विद्वान बन्छ सगोसित केही जान्दैन उप्रेत विद्वान बन्छ सगोसित राजनीतिज्ञ लेखाए आफ्नो जीवन पुस्तक राजनीतिज्ञ लेखाए आफ्नो जीवन पुस्तक आफ्नो जीवन पुस्तक जदौ प्रणाम मेरो टुङ्ग्यो कार्यक्रमलाई निहालेर बसेर अनि स्रष्टालाई सुझाव पनि दिएर सल्लाह दिएर हैन सुधार्नका निम्ति चाहिँ अनुरोध गरेर आफ्नो रचनालाई यति मिठो तरिकाले प्रस्तुत गरिदिनु भयो यो भन्दा अरु मैले शब्दमा यहाँलाई केही पनि भन्न सक्दिनँ हार्दिक आभार गुरु हार्दिक नमन शुभरात्रि शुभरात्रि
एकदमै मधुरो आएको छ भन्नुभएको छ किनभने यो रसधारमा जोडिएपछि आवाज आवाज आइरहेको होला संस्थागतसम्म चाहिँ आवाज एकदमै सानो हुन्छ यो संस्था जोडिएर आवाज नआउँछ कहिले यस्तै हुन्छ कार्यक्रममा पनि अब हामी कार्यक्रम बल्ल अलिकति अवस्था सबै म कार्यक्रमलाई जोड्न चाहन्छु ल सायद जोडिन नमिलेको होला दिननाथ गरी उपस्थित छ उहाँलाई स्वागत छ कार्यक्रममा सँगसँगै कार्यक्रममा छौँ म कार्यक्रममा यहाँ उपस्थित गरेर यस कार्यक्रमलाई यो कार्यक्रमलाई पूर्ण सफल बनाउनका लागि देशभरि सबै गर्दै मलाई साथ यो कार्यक्रमलाई पुनः पछि अनि यहाँनिर सम्पूर्ण साहित्य अनुरागी गर्दै यहाँहरू